हेलो स्टुडेन्ट्स आजदेखि म तिमीहरूलाई यसरी ट्युटोरियल बनाएर पठाउँदैछु च्याप्टर वाइज पोइन्ट वाइज हामी यसरी ट्युटोरियलहरू हेर्दै जानेछौँ तिमीहरूलाई मैले यो आज थालिदिएको च्याप्टर चाहिँ हो चेन्जेस इन सोसल स्ट्रक्चर भन्छ यसलाई जब तिमीहरूले किताब पाउँछ यो तिमीहरूको युनिट 3 मा च्याप्टर नम्बर 3 मा तिमीहरूले यो टपिक पाउँछ। अब यो टपिकहरू थाल्नु अगाडि एक दुईवटा चिज अब तिमीहरूले क्लास 11 त तिमीहरूले पेन्डेमिकले गर्दा स्कुल आउनु सकेन, अनलाइन क्लासेस भयो, तर भए पनि धेरैले त्यसमा कतिले फलो गर्न सकेन, त्यो हामीलाई पनि थाहा छ। त्यसले गर्दा यो टपिकहरू कभर गर्दा हामी क्लास 11 को कतिवटा टपिकलाई पनि हामी हेर्दै जान्छौँ। त्यो चाहिँ तिमीहरूको सुविधाको लागि हो, तिमीहरूलाई बुझ्नुको लागि अझै सजिलो होस् भनेर हामी त्यो प्रकारले हेर्दै जान्छौँ। र आज यो टपिक थाल्नु अगाडि र जतिले पनि युट्युबमा हेर्दैछ उनीहरूले त पहिल्यैबाट थाहा छ र जो चाहिँ अब नयाँ छ हामी जुनै पनि टपिक गर्छौँ क्लास 12 मा हामीले टाइम लाइन याद गर्नुपर्छ। त्यसले गर्दा तिमीहरूको यहाँ नोट्समा माथिबाट छ टाइम लाइन भनेर छुट्याइदिएको छ। टाइम लाइन भनेको चाहिँ टाइम पिरियड हो। टाइम पिरियड तिनवटा टाइम पिरियडमा हाम्रो सिलेबस अथवा हाम्रो टपिकहरू कभर गर्न खोज्छौँ। फर्स्ट टाइम पिरियड चाहिँ हुन्छ त्यसलाई हामी भन्छ प्री ब्रिटिस एरा। प्री ब्रिटिस एरा भनेको चाहिँ त्यो टाइम हो जब चाहिँ इन्डियामा ब्रिटिसर्सहरू आइपुगेको थिएन, ब्रिटिसर्सहरू आएको थिएन, कुनै पनि वेस्टर्न सिभिलाइजेसन इन्डियामा आएर रुल गरेको थिएन। त्यो टाइमलाई हामी रफली उनीहरूलाई त्यो टाइमलाई हामी प्री ब्रिटिस एरा भनेर हामीले छुट्याएका छौँ। भनेपछि त्यो टाइम अथवा त्यो इन्डिया जब चाहिँ फरेन इन्फ्लुएन्स इन्डियन सोसाइटीमा आएको थिएन, त्यसलाई हामी भन्छौँ प्री ब्रिटिस एरा। त्यो पछि ब्रिटिसर्सहरू इन्डियामा आयो होइन, ब्रिटिसर्ससँगै अरू वेस्टर्नर्सहरू पनि आयो। त्यो त हामीले हिस्ट्रीमा पढेको हो, तिमीहरूले पनि अहिलेसम्म पढेको हो कसरी ब्रिटिसर्सहरू आयो इन्डियामा बस्यो रुल गर्यो। र त्यो उनीहरू बसिन्जेलको टाइम पिरियडलाई चाहिँ हामीले ब्रिटिस एरा भनेर डिभाइड गरेको छौँ अथवा मार्क गरेको छौँ। जुन टाइमसम्म चाहिँ ब्रिटिसर्सहरू इन्डियामा आयो, उनीहरू बस्यो, उनीहरूले रुल गर्यो, अनि त्यो टाइमलाई चाहिँ हामी इन्डियन हिस्ट्रीमा हामीले ब्रिटिस एरा भनेर त्यसलाई हामीले मार्क गरेको छौँ। र अर्को टाइम पिरियड चाहिँ हुन्छ पोस्ट ब्रिटिस एरा अथवा आफ्टर 1947 जब चाहिँ इन्डिया इन्डिपेन्डेन्स भयो, त्यो पछि चाहिँ त्यसलाई भन्छ हामी पोस्ट ब्रिटिस एरा। अब यो तिनवटा टाइम लाइन, एउटा चाहिँ हो ब्रिटिस आउनु अगाडि, त्यसलाई प्री ब्रिटिस भनेको छ। एउटा चाहिँ हो जबसम्म ब्रिटिस इन्डियामा बस्यो, एउटा चाहिँ हो जब ब्रिटिसले छोडेर गयो र आजसम्म जुन चाहिँ सोसाइटी छ त्यसलाई हामी पोस्ट ब्रिटिस भन्छ। यो तिनवटा टाइम लाइन चाहिँ किन इम्पोर्टेन्ट भने तिमीहरूले जुनै पनि टपिक पढ्छौ क्लास 12 मा स्टार्टिङ फ्रम टुडे, स्टार्टिङ फ्रम दिस पोर्सन, तिमीहरूले यो तिनवटा टाइम लाइन चाहिँ याद गर्नुपर्छ कि कुन चाहिँ टाइम लाइनको बारेमा चाहिँ तिमीहरूले पढ्दैछौ अथवा कुन चाहिँ टाइम पिरियडको बारेमा पढ्दैछौ। फर इक्जाम्पल आज हामी यो टपिकमा हेर्दैछौँ फ्यामिली। अब फ्यामिली हामीले तिनवटा टाइममा देख्न सक्छ। प्री ब्रिटिसमा फ्यामिली कस्तो थियो, ब्रिटिस एरामा फ्यामिलीलाई के भयो, र अहिले पोस्ट ब्रिटिसमा फ्यामिली कस्तो छ। इक्जाम्पल तिमीले कास्टको विषयमा पढ्दैछौ, when you are studying on caste you should study with regard to this timeline कि प्री ब्रिटिस एरामा कास्ट सिस्टम कस्तो थियो, ब्रिटिस एरामा के भयो, पोस्ट ब्रिटिसमा के भयो। यो चाहिँ किन इम्पोर्टेन्ट भने एचएसमा तिमीहरूलाई क्वेसन यही प्रकारले सोधिन्छ कि ब्रिटिसर्सहरू आउनु अगाडि कस्तो थियो अथवा वाट ह्यापन ड्युरिङ द टाइम अफ ब्रिटिस, अथवा सोध्नु सक्छ कि पोस्ट ब्रिटिसमा फ्यामिलीलाई के भयो। र योर एन्सर सुड बी एप्रोप्रिएट, तिमीहरूले जहाँ पाइ त्यहीको लेखेर हुँदैन। त्यसले गर्दा वेन एभर यु स्टडी कुनै पनि टपिक तिमीले क्लास 12 मा लिएर पढ्छौ अथवा त्यसलाई स्टडी गर्छौ, यु अलवेज रिमेम्बर द टाइम लाइन कि कहिलेको कुरा चाहिँ गर्दैछ, कुन चाहिँ टाइमको चाहिँ हामी कुरा गर्दैछौँ। अब आजको टाइम लाइन चाहिँ हुन्छ प्री ब्रिटिस एरा। आजको टाइमलाइन चाहिँ हुन्छ प्री ब्रिटिस एरा। आज हामी हेर्दैछौँ इन्डियन फ्यामिलीको बारेमा अथवा इन्डियन फ्यामिली सिस्टमको बारेमा विच वाज प्रेजेन्ट ड्युरिङ द प्री ब्रिटिस एरा। ब्रिटिसर्सहरू आउनु अगाडि इन्डियन फ्यामिली सिस्टम कस्तो थियो। त्यसले गर्दा फर्स्ट हामी हेर्नेछौँ जोइन्ट फ्यामिली सिस्टम। इन्डियामा त्यति बेला इन्डियाको फ्यामिली सिस्टम सबसे मोस्ट पपुलर फ्यामिली सिस्टम त्यति बेला थियो जोइन्ट फ्यामिली सिस्टम। जोइन्ट फ्यामिली सिस्टम अब कसलाई भन्ने, हामी कुन चाहिँ फ्यामिलीलाई चाहिँ जोइन्ट फ्यामिली भन्नु मिल्छ। र त्यसले गर्दा यहाँ मैले डेफिनेसन अथवा सिम्पल तिमीहरूलाई 2 लाइनमा छुट्याइदिएको छु। अ फ्यामिली विच इज विथ मोर देन 2 जेनेरेसन अफ फ्यामिली मेम्बर्स लिभिङ टुगेदर इन अ सेम हाउस
मेन पोइन्ट एन्ड युजिङ अथवा सेयरिङ अ सेम किचन भनेको कुनै पनि परिवार जहाँ चाहिँ 2 पुस्ताभन्दा बेसी मान्छे छ, यो एकदमै राम्रोसँगले याद गर्नु, मोर देन 2 जेनेरेसन, जहाँ चाहिँ 2 पुस्ताभन्दा बेसी जेनेरेसनहरू अथवा 2 पुस्ताभन्दा बेसी पुस्ताहरू उनीहरू सँगै बसिरहेछ, एउटै घरमा बस्छ, एउटै किचनबाट पकाएको खान्छ भने त्यसलाई चाहिँ हामी जोइन्ट फ्यामिली भन्न मिल्छ। अब यहाँ चाहिँ कन्फ्युज के नहुनु भने डोन्ट गेट कन्फ्युज विथ नम्बर अफ फ्यामिली मेम्बर्स, कतिजना मान्छे छ म चाहिँ कन्फ्युज नहुनु। हामीलाई यहाँ कतिजना मान्छे छसँग चाहिँ मतलब छैन, हामीलाई मतलब छ कति पुस्तासँगै बस्दैछ। यदि 2 पुस्ताभन्दा बेसी मान्छे एउटै घरमा इन अ सेम हाउस बस्दैछ, एउटै किचनमा पकाएको खाना खाँदैछ, दे सेयर अ सेम किचन, त्यो फ्यामिलीलाई चाहिँ वी विल रिगार्ड द्याट फ्यामिली एज जोइन्ट फ्यामिली। त्यसले गर्दा वेन तिमीलाई अब बुझ्नु छ अथवा छुटाउनु छ कि कुन चाहिँ फ्यामिलीलाई चाहिँ तिमी जोइन्ट फ्यामिली भन्छौ भने यु सुड काउन्ट दि जेनेरेसन, कति पुस्ता छ। इक्जाम्पल, तिम्रो घरमा तिमी छौ, तिम्रो दाजुभाइ छ अथवा दिदी बहिनी छ र तिमीहरूको आमा बाउ छ भनेपछि तिम्रो घरमा 2 पुस्ता छ, आमा बाउहरू 1 पुस्ता भयो, त्यो पछि तिमीहरू छोराछोरी 1 2 सेकेन्ड पुस्ता भयो, 2 पुस्ता। अब मानिलेऊ तिम्रो आमा बाउको माथि पनि 1 पुस्ता अझै तिम्रो घरमा छ। फर इक्जाम्पल, तिमी छौ, तिम्रो दाजुभाइ अथवा दिदी बहिनी छ, तिम्रो माथि आमा बाउ छ र तिम्रो बाजे अथवा बोजू अथवा बाजे बोजू दुईजना पनि तिमीहरूसँगै घरमा छ भनेपछि 2टा जेनेरेसन भन्दा बेसी छ तिमीहरू भनेपछि 2 जेनेरेसनलाई तिमीले क्रस गर्दैछौ, त्यति बेला चाहिँ यु विल बिकम अ जोइन्ट फ्यामिली। त्यसले गर्दा डोन्ट गेट कन्फ्युज कि यति थुप्रो मान्छे बस्दैमा चाहिँ जोइन्ट फ्यामिली हुन्छ भनेर चाहिँ डोन्ट गेट कन्फ्युज। हामीले जहिले पनि हेर्नुपर्छ द नम्बर अफ जेनेरेसन्स लिभिङ टुगेदर। जुनै पनि फ्यामिलीमा वेन देयर आर मोर देन 2 जेनेरेसन, 2 पुस्ताभन्दा बेसी मान्छे सँगै बस्दैछ भने त्यो फ्यामिलीलाई चाहिँ हामी के भन्न सक्छौँ, जोइन्ट फ्यामिली सिस्टम। यसलाई सिम्पल एउटा डेफिनेसन जब तिमीलाई लेख्न आयो भने यति लेख्दा तिम्रो लागि काफी हुन्छ। अब यसको अपोजिट चाहिँ हुन्छ न्युक्लियर फ्यामिली। यो चाहिँ क्लास 12 मा छैन तर क्लास 11 को पोर्सन, तर तिमीहरूले बुझिराख्नुपर्छ। ठिक्कै अपोजिट न्युक्लियर फ्यामिली भन्नु साथै हो, न्युक्लियर भनेको नै हो एउटा सानो चिजलाई हामी न्युक्लियस भन्छ, न्युक्लियस भन्ने वर्डबाट लिएको हो। त्यसले गर्दा न्युक्लियर फ्यामिली भनेको विथ लेस देन, जहाँ चाहिँ 2 जेनेरेसन भन्दा कम्ती अथवा कम्ती मान्छे 2 पुस्ता भन्दा कम, 2 पुस्ता अथवा 2 पुस्ता भन्दा कम्ती मान्छे चाहिँ घरमा बस्दैछ, एउटै घरमा बस्छ, एउटै किचनबाट खान्छ भने त्यो फ्यामिलीलाई चाहिँ हामी न्युक्लियर फ्यामिली भन्नु मिल्छ। 2 or लेस देन 2 भनेपछि इक्जाम्पल, एउटा घरमा हस्बेन्ड एन्ड वाइफ मात्रै छ भने द्याट बिकम्स अ न्युक्लियर फ्यामिली। एउटा घरमा हस्बेन्ड एन्ड वाइफ र उनीहरूको छोरा छोरी छ भने भनेपछि 2टा पुस्ता, इट बिकम्स अ न्युक्लियर फ्यामिली। तर एउटा घरमा हस्बेन्ड एन्ड वाइफ छ, उनीहरूको छोरा छोरी छ, उनीहरूको पनि छोरा छोरी छ भनेपछि 2 जेनेरेसन क्रस भएपछि फेरि अटोमेटिकली हामी माथि आइहाल्छ जोइन्ट फ्यामिलीमा। र यसरी तिमीहरूले जोइन्ट फ्यामिली र न्युक्लियर फ्यामिली छुटाउन सक्छ। सिम्पल टेक्निक छ, बाई काउन्टिङ द नम्बर अफ जेनेरेसन अफ पिपल लिभिङ टुगेदर, कति पुस्ता मान्छे चाहिँ घरमा सँगै बस्दैछ त्यति हेऱ्यो भने तिमीहरूले छुटाउन सकिहाल्छ र भन्नु पनि मिल्छ कुन चाहिँ फ्यामिली जोइन्ट हो, कुन चाहिँ न्युक्लियर हो भनेर। अब हेर्दै जाउँ कि प्री ब्रिटिस एरामा, हामी फेरि फर्केर आउँ जोइन्ट फ्यामिलीमा, हामी हेर्दै जाउँ कि जोइन्ट फ्यामिली अथवा प्री ब्रिटिस एरा, ब्रिटिसर्सहरू आउन अगाडि जोइन्ट फ्यामिली कस्तो थियो, के क्यारेक्टरिस्टिक्स हामीले पाउँछ। इन्डियामा 2 प्रकारको परिवारहरू हामी पाउँछ, त्यो चाहिँ याद गर्नुपर्छ। त्यो क्लास 11 को बाट भन्दैछु म, पेट्रियार्कल एन्ड मेट्रियार्कल। पेट्रियार्कल भनेको चाहिँ जहाँ चाहिँ हेड अफ द फ्यामिली मेल मेम्बर हुन्छ, केटाहरू हेड अफ द फ्यामिली छ भने त्यहाँ चाहिँ पेट्रियार्कल फ्यामिली भनिहाल्छ। मेट्रियार्कल भनेको चाहिँ जहाँ चाहिँ हेड अफ द फ्यामिली आमा हुन्छ, घरको आमा अथवा घरको कुनै पनि फिमेल मेम्बर हुन्छ, त्यसलाई हामी मेट्रियार्कल भन्छ। त्यसले गर्दा त्यस्तै प्रकारले परिवार पनि मेट्रियार्कल अर पेट्रियार्कल हुन सक्छ। तर इन्डियामा मेजोरिटी केसमा हेड अफ द फ्यामिली चाहिँ एल्डेस्ट मेल मेम्बर हुने गर्थ्यो। यो मेजोरिटीको कुरा गरेको मैले, नम्बरमा कुरा गर्दैछु। त्यसले गर्दा मोस्ट हेड अफ द फ्यामिली चाहिँ, अब तिमीहरूलाई लेख्नु आयो भने चाहिँ कहिले पनि मदर फादर भनेर नलेख्नु, सजिलोमा लेख्नु द एल्डेस्ट मेल अर द एल्डेस्ट फिमेल मेम्बर।
एल्डेस्ट भनेको सबसे बुजुर्ग, घरमा भएको सबसे बुजुर्ग, सबसे बेसी एज भएको हैन, मेल मेम्बर र मोस्ट अफ द केसेसमा मेल मेम्बर र कतिवटा केसेसमा चाहिँ फिमेल मेम्बर चाहिँ हेड अफ द फ्यामिली हुन्थ्यो। यो हेड अफ द फ्यामिलीको रोल एकदमै इम्पोर्टेन्ट छ जोइन्ट फ्यामिलीमा, याद गर्नुपर्छ। कुनै पनि डिसिसन, कुनै पनि घरमा कुनै पनि डिसिसन लिनु छ या कुनै पनि प्रोग्राम हुन्छ या कुनै पनि रिलिजियस कार्यक्रमहरू हुन्छ, सबै कुरो हेड अफ द फ्यामिलीले पास गर्नु पर्थ्यो। त्यसले गर्दा वान अफ द मोस्ट पावरफुल पर्सन इन द फ्यामिली हामीले त्यो टाइममा हेड अफ द फ्यामिलीलाई पाउँछ। अर्को क्यारेक्टरिस्टिक्स छ लार्ज इन साइज, यो त अटोमेटिकली बुझिहाल्छ, 2 पुस्ताभन्दा बेसी मान्छे उनीहरू सँगै बस्थ्यो, त्यसले गर्दा उनीहरूको फ्यामिलीको साइज हुन्थ्यो एकदमै लार्ज, अहिले हेरी एकदमै ठुलो हैन। यहाँ चाहिँ के हुन्थ्यो पछि जब छोराहरू घरको छोराहरू बिहा गर्थ्यो, उनीहरू छुट्टिँदैन थियो, बिहा गरेपछि बुहारी लिएर आएर फेरि आमा बाउसँग फर्केर आएर एउटै घरमा बस्ने प्रथा थियो, त्यसले गर्दा उनीहरूको फ्यामिलीको साइज जहिले पनि ठुलो हुन्थ्यो, लार्ज इन साइज। अर्को हुन्छ सिस्टम, त्यो चाहिँ हो जोइन्ट प्रपर्टी, अथवा यसलाई अर्को भाषामा हामी भन्न सक्छ कमन प्रपर्टी पनि भन्छ। यो जोइन्ट प्रपर्टी भनेको चाहिँ के हो भने त्यो एल्डेस्ट मेल मेम्बर एकछिन नहेरौँ, अहिले यसलाई ध्यान दिउँ। जोइन्ट प्रपर्टी भनेको चाहिँ उनीहरूको इन्डिभिजुअल प्रपर्टी हुँदैन थियो त्यति बेला। इन्डिभिजुअल प्रपर्टी भनेको जुन चाहिँ अहिलेको सिस्टम छ, अहिलेको सिस्टममा कस्तो छ, घरमा बाउ छ भने उसको आफ्नै ब्याङ्क अकाउन्ट हुन्छ हैन, उसको नामको आफ्नै जग्गा जमिन हुन्छ, उसको नामको गाडी हुन्छ, सुनचाँदी हुन्छ हैन, आमाको आफ्नै नामको ब्याङ्क अकाउन्ट हुन्छ, छोराछोरीको आफ्नै हुन्छ। यो सिस्टम थिएन त्यति बेला, चाहिँ एउटै भण्डारमा कमाएर ल्याउनु पर्थ्यो। सिम्पल भाषामा, सिम्पल हाम्रो पहाडे भाषामा भनौँ भने कमाएर ल्याएपछि चाहिँ एउटै भण्डारमा थुपार्नु पर्थ्यो, र यो थुपारेपछि यो प्रपर्टी चाहिँ कसको नाममा बस्थ्यो, पछि कसको नाममा बस्छ, एल्डेस्ट मेल मेम्बरको नाममा बस्थ्यो। त्यो घरको जो पनि हुनसक्छ, एल्डेस्ट मेल मेम्बर भनेपछि घरको बाजे हुनसक्छ, इनकेस बाजे छैन भने उसको जेठा छोरा हुनसक्छ, जेठा छोरा छैन भने माइला साइला त्यसरी हुँदै जान्छ, या छोराहरू छैन भने काकाहरू हुनसक्छ। यसरी एल्डेस्ट मेल मेम्बरको नाममा चाहिँ प्रपर्टी बस्थ्यो, एन्टायर प्रपर्टी अफ दि फ्यामिली। एन्ड वेन एभर देयर वाज अ निड, जहिले पनि कहिले पनि खाँचो पऱ्यो, कुनै पनि मेम्बर्सलाई पैसा चाहियो अथवा चिजबिज चाहियो भने त्यहाँबाट निकालेर दिने काम पनि एल्डेस्ट मेल मेम्बरले नै गर्थ्यो। त्यसले गर्दा त्यति बेलाको प्रपर्टी सिस्टमलाई हामी भन्छ जोइन्ट प्रपर्टी सिस्टम। अब नेक्स्ट पोइन्ट जाउँ, कमन हाउस कमन किचन, उनीहरू एउटै घरमा बस्थ्यो र एउटै किचन उनीहरूले सेयर गर्थ्यो। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट, यो मैले फर्स्टदेखि रिपिट गर्दैछु। जोइन्ट फ्यामिली हुनु छ भने एउटै घरमा बस्नुपर्छ, छेउछेउमा बसेर पनि हुँदैन। किन हुँदैन, दे मस्ट सेयर सेम किचन, एउटै किचनमा पकाएको खानुपर्छ। अब यो किचनमा पकाएको खानुपर्छ भनेपछि प्याट्रियार्कल फ्यामिलीमा कस्तो हुन्थ्यो भने पहिला घरको काम गर्ने प्राय जस्तो घरको आमा दिदी बहिनीहरू हुन्थ्यो, घर बाहिरको काम घरको दाजुभाइहरूले गर्थ्यो, र बुढो पाखाहरू जति पनि छ घरमा उनीहरू र नानीहरूसँगै टाइम बिताउँथ्यो। र जब घरमा खाना पाक्थ्यो, पहिला घरको ठुलोहरूले खान्थ्यो, मेल मेम्बरहरूले खान्थ्यो, केटाहरूले मरदहरूले घरको बाउहरूले खान्थ्यो, छोराहरूले खान्थ्यो, खाइसकेपछि पछि मात्रै फेरि केटीहरूले आएर त्यो त्यहाँ खाने गर्थ्यो। यो प्रकारको प्रथाहरू हामीले, यो प्रकारको प्र्याक्टिसेसहरू हामीले जोइन्ट फ्यामिली सिस्टममा पाउने गर्थ्यो। त्यसले गर्दा उनीहरू एउटै घरमा बस्नु पर्थ्यो, एउटै किचन सेयर गर्नु पर्थ्यो, बिहा गरिसकेपछि पनि फेरि फर्केर आएर आमा बाउसँगै एउटै घरमा बस्ने गर्थ्यो। त्यसले गर्दा यो प्रपर्टी याद गर्नुपर्छ, एउटा कमन हाउस एन्ड कमन किचन। अर्को प्रपर्टी याद गर्नुपर्छ, दे बिलिभड इन अ कमन रिलिजन, उनीहरूको रिलिजन एउटै हुन्थ्यो, कोही अर्को रिलिजनको अथवा चेन्ज गर्छु भन्ने हुँदैन थियो। अब यहाँ चाहिँ एउटा रोल आउँछ कर्ता भन्ने, अथवा त्यसलाई हामी रिलिजियस हेड भन्छ। तिमीहरूले किताबमा पढ्यो भने इक्जाम्पलहरू थुप्रो पाउँछ। कर्ता भनेको चाहिँ एल्डेस्ट मेल मेम्बर भनेपछि हेड अफ द फ्यामिली जो हुन्छ घरको बाउ बाजे जो छ, उसलाई चाहिँ कर्ता भन्ने टाइटल दिन्थ्यो वेन इट कम्स टु रिलिजन। किन चाहिँ रिलिजनमा चाहिँ उसलाई कर्ता भन्ने टाइटल, घरमा जति पनि रिलिजियस प्र्याक्टिसेसहरू हुन्थ्यो त्यसलाई लिड गर्ने काम चाहिँ उसले गर्थ्यो। पूजा हुन्छ, बिहानको पूजा, बेलुकाको पूजा, या वार्षिक पूजा हुन्छ, या मासिक पूजा हुन्छ, जुनै पनि पूजा छ, फेस्टिभल छ, घरमा
पण्डित ल्याउनु पर्यो, जुनै पनि काममा लिड गर्ने अथवा एज अ लिडर एक्ट गर्ने काम चाहिँ हेड अफ द फ्यामिलीले गर्थ्यो। त्यसले गर्दा उसलाई यति बेला चाहिँ टाइटल दिन्थ्यो कर्ता भनेर उसलाई टाइटल दिएको। अब यो नेक्स्ट पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट, हजुरहरूले राम्रोसँगले बुझ्ने कोसिस गर्नुपर्छ। जोइन्ट फ्यामिली त्यति बेलाको अब कस्तो खालको फ्यामिलीको कुरा गर्दैछौँ, सबै कुरा घरभित्रै पाउने फ्यामिली। त्यसले गर्दा उनीहरूलाई चाहिँ के भन्थ्यो भने बोथ प्रोडक्टिभ एन्ड कन्जम्पटिभ युनिट भनेर उनीहरूलाई भन्थ्यो। प्रोडक्टिभ एन्ड कन्जम्पटिभ भनेपछि आफै प्रड्युस गर्छ र आफै कन्ज्युम गर्छ। पहिला यो भागलाई हेर्नु, प्रोडक्टिभ। वाइ प्रोडक्टिभ? किनभने सबै कुरो उनीहरूले घरभित्रै पुर्याउने कोसिस गर्थ्यो। एभ्रिथिङ फ्रम मेडिकल फेसिलिटी, एडुकेसन, रिलिजनदेखि लिएर म्यारिजदेखि लिएर सबै कुरो घरभित्रबाट नै उनीहरूको सम्पन्न हुन्थ्यो। इक्जाम्पल मेडिकल फेसिलिटी भनेपछि त्यति बेला के इक्जाम्पल हेर्न सक्छ? चाइल्ड बर्थ, नानी जन्मिँदा अथवा नानी जन्मिने प्रोसेसहरू घरमै कम्प्लिट हुन्थ्यो। एउटा आमालाई नानी जन्म दिनु छ भने उसले घरमै नानी जन्माउँथ्यो भनेपछि मेडिकल फेसिलिटी पनि घरमै पाउँथ्यो। एडुकेसन घरमै दिन्थ्यो। उनीहरूलाई जति पनि स्किलहरू सिकाउनु छ, जस्तै फार्मिङ सिकाउनु छ, क्रप रोटेसन सिकाउनु छ, या घरको कामहरू सिकाउनु छ, घरभित्रै सिकाउँथ्यो। अहिले जस्तो स्कुल जानु, ट्रेनिङ जानु, घरदेखि बाहिर जानु त्यस्तो केही पनि थिएन। एभ्रिथिङ जे चाहिन्छ उनीहरूलाई घरभित्र नै पाउँथ्यो। उनीहरूले खानु छ उनीहरूले आफै रोप्थ्यो, सब्जी चाहियो आफै रोप्थ्यो, धान चाहियो आफै रोप्थ्यो, सबै कुरो आफू नै प्रड्युस गर्थ्यो। फ्यामिलीबाटै फुलफिल हुन्थ्यो। त्यसले गर्दा उनीहरूलाई एउटा के युनिट भन्थ्यो त्यति बेला? प्रोडक्टिभ युनिट भन्थ्यो। र जे उनीहरूले प्रड्युस गर्छ उनीहरूले आफै कन्ज्युम पनि गर्थ्यो, त्यसलाई इन्जोय गर्थ्यो, त्यसलाई उनीहरूले लिन्थ्यो पनि। त्यसले गर्दा उनीहरूलाई चाहिँ बोथ प्रोडक्टिभ एन्ड कन्जम्पटिभ युनिट हामीले भन्नु मिल्छ। जस्तै अहिलेको परिवारहरूलाई चाहिँ हामी प्रोडक्टिभ भन्नु सक्दैन, किनभने हामी घरदेखि बाहिर डिपेन्ड गर्नुपर्छ होइन। केही खानु मन पर्यो दोकान जान्छ, पढ्नु पर्यो स्कुल जान्छ होइन, ज्वरो आयो टाउको दुख्यो हस्पिटल जान्छ, सबै कुरो घरदेखि बाहिर छ अहिले चाहिँ हाम्रो। त्यसले गर्दा आजकलको फ्यामिलीहरूलाई चाहिँ हामी यो प्रोडक्टिभ भन्ने वर्ड चलाउन सक्दैन, कन्जम्पटिभ मात्रै हुन्छ, कन्ज्युम मात्रै गर्छ हामीले। तर त्यो टाइमको फ्यामिली प्री ब्रिटिसको कुरा गर्दैछ हामी, प्री ब्रिटिसको टाइमको जोइन्ट फ्यामिली सिस्टम चाहिँ इट वाज बोथ प्रोडक्टिभ एन्ड कन्जम्पटिभ युनिट। यो धेरैखेर एचएसमा आएको क्वेसन हो, त्यसले गर्दा अलिक राम्रोसँगले ध्यान दिएर यसलाई चाहिँ याद गर्नु, प्रोडक्टिभ एन्ड कन्जम्पटिभ युनिट। अर्को छ म्यारिज सिस्टम। उनीहरूको अरेन्ज म्यारिज थियो, बिहा गर्ने सिस्टम त्यति बेला अरेन्ज म्यारिज हुन्थ्यो। अब यो एरेन्ज म्यारिजमा पनि याद गर्नुपर्छ, यसमा हेड अफ द फ्यामिलीकै मेन डिसिसन हुन्थ्यो। कुन चाहिँ छोराले बिहा गर्छ, कुन चाहिँ टाइममा बिहा गर्छ, कुन चाहिँ एज पुगेपछि बिहा गर्ने, कसको छोरीसँग बिहा गर्ने, सबै मिलाउने काम हेड अफ द फ्यामिली र एल्डेस्ट मेम्बर अफ फ्यामिलीले गर्थ्यो। यहाँ एउटा चिज चाहिँ हामीले पाउँदैन, त्यो चाहिँ हो इन्डिभिजुअल चोइस। आफैले छान्नु, आफ्नो लागि बुरा छान्नु अथवा आफ्नो लागि बुढी छान्नु, यो प्रोसेसहरू अथवा यो इन्डिपेन्डेन्स, यो राइट उनीहरूलाई थिएन त्यति बेला। त्यसले गर्दा त्यति बेलाको प्राय जस्तो सबै फ्यामिलिजहरूमा म्यारिज सिस्टम चाहिँ हामीले पाउँथ्यौँ, अरेन्ज म्यारिज सिस्टम। अब ओभरअलमा हेऱ्यौँ भने त्यति बेलाको फ्यामिलीहरूलाई ओभरअलमा अहिलेसम्म हेऱ्यौँ भने हामीले भन्नु सक्छ त्यति बेलाको फ्यामिलीहरू दे वेयर सेल्फ सफिसियन्ट इन नेचर। उनीहरू आफैमा भरिपूर्ण थियो, आफैमा निर्भर थियो भन्दा पनि हुन्छ। सबै कुरो उनीहरूले आफै फुलफिल गर्थ्यो। त्यसले गर्दा यहाँ लेखिदिएको छु मैले, अल निड्स वर फुलफिल्ड इनसाइड अथवा बाई द फ्यामिली। सबै कुरो उनीहरूको फ्यामिलीभित्र नै उनीहरूले निड्सहरू फुलफिल गर्थ्यो, फ्यामिलीभित्र नै उनीहरूले पाउँथ्यो। त्यसले गर्दा त्यति बेलाको फ्यामिलीलाई चाहिँ हामी सेल्फ सफिसियन्ट फ्यामिली पनि भन्नु मिल्छ। अब यहाँसम्म हामीले हेऱ्यौँ क्यारेक्टरिस्टिक्स कस्तो थियो, राम्रोसँगले याद गर्ने। हामी कुरा गर्दैछ जोइन्ट फ्यामिली, टाइम कहिलेको कुरा गर्दैछ हामी? बिफोर द कमिङ अफ ब्रिटिस, प्री ब्रिटिसको कुरा गर्दैछ, ब्रिटिसर्स आउनु अगाडि। त्यसले गर्दा क्वेसन आयो भने स्ट्रिक्ट तिमीले टाइमलाइन चाहिँ राम्रोसँगले याद गर्नु, कहिलेको चाहिँ सोध्दैछ। अब यो थियो एउटा अरिजिनल फर्मेट भनौँ न जोइन्ट फ्यामिलीको। यस्तो प्रकारले चाहिँ जोइन्ट फ्यामिलीहरू ब्रिटिस आउनु अगाडि इन्डियामा यो खालको सिस्टममा बाँचिरहेको थियो, यो खालको जोइन्ट फ्यामिली हामीले पाउने गर्थ्यौँ। तर अब यतिकै बसेन, टाइम आयो, चेन्जेस हुनु थाल्यो। अब हामी हेर्छौँ चेन्जेस इन जोइन्ट फ्यामिली सिस्टम।
चेन्जेसमा चाहिँ हामीले हेर्नुपर्छ कुन चाहिँ टाइमदेखि चेन्ज हुन थाल्यो। मोस्टली ब्रिटिस एरादेखि चेन्ज हुन थाल्यो र यो चेन्ज अहिले पनि कहाँ पाउँछ, पोस्ट ब्रिटिस एरामा पनि पाइरहेको छ। यो किन दुईटै टाइम पिरियड लेखिदिएको छु किनभने चेन्ज चाहिँ बेसी जस्तो चेन्ज चाहिँ हामीले कहिलेदेखि देख्न थाल्यो, जब चाहिँ ब्रिटिसहरू इन्डियामा आएर बस्नु थाल्यो तब चाहिँ हामीले चेन्जेसहरू देख्न थाल्यो र अहिले पनि त्यो चेन्जेसहरू देखिरहेको छौँ। त्यसले गर्दा अहिले हामी यो दुईटै टाइमलाइनलाई हामी याद गर्छौँ, प्री ब्रिटिस एरा एन्ड पोस्ट ब्रिटिस एरा। अब चेन्ज हुन थाल्यो जोइन्ट फ्यामिली सिस्टम र चेन्ज हामीले दुई प्रकारले पढौँ, खासमा तीन प्रकार छ किताबमा, तर यो दुईटा चाहिँ म गरिदिन्छु, तिमीहरूलाई इम्पोर्टेन्ट छ। स्ट्रक्चरल चेन्ज, स्ट्रक्चरल चेन्ज भनेको चाहिँ हो फ्यामिलीको साइजमा, फ्यामिलीको स्ट्रक्चरमा के चेन्ज भयो यसलाई हामी स्ट्रक्चरल चेन्ज भन्छ। नम्बर 1 साइजमा चेन्ज भयो। अबको फ्यामिली दे आर स्मल इन साइज, सानो हुनु थाल्यो। किन? अब चाहिँ फ्यामिलीहरू के हुनु थाल्यो, उनीहरू चेन्ज भएर अब चाहिँ न्युक्लियर फ्यामिली बनिन थाल्यो। जोइन्ट फ्यामिलीदेखि अब के बनिन थाल्यो, न्युक्लियर फ्यामिली। किन? एडुकेसन पाउनु थाल्यो उनीहरूले, एडुकेसनले गर्दा काम पाउनु थाल्यो। काम अब आफ्नै गाउँमा पाउँछ भन्ने छैन, कामको लागि माइग्रेसन हुनु थाल्यो, भन्नुपर्छ सहरहरूपट्टि जानु थाल्यो। त्यसले गर्दाखेरि अब चाहिँ उनीहरूको फ्यामिली मेम्बर्स सानो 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 हुँदै गयो। त्यसले गर्दा फर्स्ट चेन्ज चाहिँ हामीले हेर्न सक्छ चेन्ज इन साइज, पहिलाको भन्दा अबको फ्यामिलीहरूको साइज सानो हुँदै जाँदैछ। नेक्स्ट छ चेन्ज इन स्टेटस अफ वुमन, केटीहरूको स्टेटस अथवा केटीहरूको पोजिसनमा अब चेन्ज हुन थाल्यो। अघि मैले कुरा गर्दै थिएँ केटीहरूको पोजिसन चाहिँ सेकेन्डरी थियो। हेड अफ द फ्यामिली जहिले पनि मेल मेम्बर हुने, केटा केटा हुने, प्रपर्टी जहिले पनि केटाहरूको नाममा हुने हैन, केटीहरूलाई प्रपर्टी दिँदैन थियो, एडुकेसन दिँदैन थियो, केटीहरूलाई चाहिँ एउटा सेकेन्डरी मेम्बर अफ फ्यामिली जस्तो ट्रिटमेन्ट उनीहरूलाई भइरहेको थियो। अब चाहिँ त्यस्तो छैन। अब चाहिँ स्टेटस अफ वुमन अथवा स्टेटस अफ फिमेल जुन चाहिँ छ, घरभित्रको कति आमा दिदी बहिनी जति पनि छ उनीहरूको स्टेटस भनेको, र्याङ्क भनेको, स्टेटस भनेको र्याङ्क अहिले चाहिँ इक्वल टु मेन भएको छ। केटाहरू बराबर उनीहरूको स्टेटस पुगेको छ। त्यसले गर्दा केले गर्दा यो स्टेटस पाउनु थाल्यो? नम्बर 1 केटीहरूले पाउनु थाल्यो एडुकेसन, उनीहरूले काम गर्नु थाल्यो हैन। काम गरेपछि त अरू त अब आफै उयो गर्न सक्छ हामीले हैन। अहिलेको केटीहरू पढ्छ, काम गर्नु थाल्यो, अहिले उनीहरूले पैसा कमाउँछ, उनीहरूले बराबर फ्यामिलीलाई सघाउँछ, पैसामा होस् या डिसिसनमा होस् या एडभाइस दिनुमा होस्, केटीहरूको बराबर उनीहरूको भोइस छ फ्यामिलीमा। त्यसले गर्दा स्टेटस अफ वुमन अब चेन्ज हुन थाल्यो। पहिलाको जस्तो छैन केटीहरूलाई दबाएर राख्ने अथवा उनीहरूलाई कम्ती पावर दिने, उनीहरूलाई कम्ती रेस्पोन्सिबिलिटी दिने, त्यस्तो छैन। अहिले केटा जतिको छ स्टेटस फ्यामिलीभित्र अथवा फ्यामिली बाहिर, केटीको पनि त्यतिकै स्टेटस हामीले पाउनु सक्छ। अर्को छ पावर अफ कर्ता, जुन चाहिँ हेड अफ द फ्यामिलीको पावर थियो हैन, रिलिजनमा होस्, फ्यामिलीमा होस्, या फ्यामिली अरे सरी म्यारिजको टाइममा होस् या प्रपर्टीको टाइममा होस्, हेड अफ द फ्यामिलीको पावर चल्थ्यो हैन। सबै कुरो उले भनेको जस्तो हुनु पर्थ्यो, उले गरेको जस्तो हुनु पर्थ्यो। अब त्यो छैन। छैन मतलब त मिल्दैन हामीले, त्यो के भएको छ, डिक्लाइन भएको छ, घटेर गएको छ। त्यसले गर्दा अहिले प्राय जस्तो त इन्डिभिजुअल चोइस छ हैन। हाम्रो पहाडको फ्यामिलीमा हेऱ्यो भने अहिले त इन्डिभिजुअल चोइस छ हैन। 10 पढिसकेपछि सोध्छ, उल्टा नानीहरूलाई सोध्छ के लिन्छस्, आर्ट्स लिन्छस्, कमर्स लिन्छस्, साइन्स लिन्छस्, चोइस दिइरहेछ हैन। 12 सकेपछि सोध्छ कलेज पढ्छस् कि ट्रेनिङ गर्छस् हैन, त्यहाँ पनि चोइस छ। बिहा गर्दा पनि आफ्नै चोइस छ, साथीहरू बनाउँदा आफ्नै चोइस छ हैन। त्यसले गर्दा त्यो जुन चाहिँ हेड अफ द फ्यामिलीको डोमिनेन्स थियो हैन, डोमिनेन्स थियो, उसको एक्सक्लुजिभ पावर थियो, त्यो चाहिँ अहिले हराएर गएको छ, धेरै कम्ती भएर गएको छ, डिक्लाइन भएर गएको छ। अर्को छ फ्रिडम अफ मेट सेलेक्सन। मेट सेलेक्सन भनेको चाहिँ हो आफ्नो जोडी आफै छान्नु भनेको। मेट भनेको जोडी, सेलेक्सन भनेको छान्ने प्रोसेस हैन। अहिले चाहिँ त्यसमा चाहिँ मेट सेलेक्सनमा चाहिँ के पाएको छ, फ्रिडम पाएको छ। फ्रिडम इन द सेन्स अब चाहिँ के छ, मान्छेहरूले आफ्नो जोडी आफै छान्छ हैन। जब पढ्छ, हुर्किन्छ, पढ्छ, क्वालिफाइड हुन्छ, काम पाउँछ, उसले आफ्नो लागि जोडी भनेपछि आफ्नो लागि हस्बेन्ड अथवा आफ्नो लागि वाइफ उसले आफै छान्नु थाल्छ, आफै सेलेक्ट गर्छ हैन, लभ गर्छ। त्यसले गर्दा अहिलेको सिस्टममा चाहिँ अब चाहिँ पहिला चाहिँ अरेन्ज म्यारिज थियो, अब चाहिँ कहाँ पुग्दैछ, टु लभ म्यारिज। यो चेन्जेसहरू हामीले देख्नु सक्छ। अर्को छ स्ट्रक्चरल चेन्जेसमा
पहिला चाहिँ हामीले पाउँथ्यो जोइन्ट प्रपर्टी पाउँथ्यो। अघि मैले भनिहालेँ जोइन्ट प्रपर्टी भनेको चाहिँ हो प्रपर्टी जहिले पनि हेड अफ द फ्यामिलीको नाममा हुन्थ्यो, आफ्नो आफ्नो नाममा बन्डा छुट्याउने त्यस्तो केही पनि हुँदैन। अहिले चाहिँ छ प्राइभेट प्रपर्टीमा त्यो सिफ्ट हुँदैछ, आफ्नो आफ्नो नामको प्रपर्टी हुन्छ, जग्गा जमिन पनि छिटछिटै बाँडिदिइहाल्छ उनीहरूलाई होइन फ्यामिली मेम्बर्सलाई। र यहाँ चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ जब प्रपर्टीको कुरा गर्छ तिमीहरूले किताबमा पढ्यो भने त्यहाँ पाउँछ हिन्दू सक्सेसन एक्टहरू पाउँछ, यो चिज चाहिँ याद गर्नुपर्छ। अब चाहिँ प्रपर्टी दिँदैछ केटीहरूलाई पनि होइन, फ्यामिली प्रपर्टी जति छ अब चाहिँ केटीहरू पनि त्यसको भागीदार छ। पहिला चाहिँ केटाहरूले मात्रै प्रपर्टी पाउँथ्यो, बाउ मरेपछि छोराहरूले मात्रै बन्डा पाउँथ्यो, छोरी त बिहा भएर जाने, छोरी त अर्काको घर जाने भनेर ठान्थ्यो। अब त्यस्तो गर्नु पाउँदैन। अब चाहिँ केटीहरूले पनि इक्वल प्रपर्टी केटाहरू अथवा छोराहरू बराबर प्रपर्टी छोरीहरूले पनि घरमा पाउँछ। यो भयो तपाईँहरूको लागि स्ट्रक्चरल चेन्जेस। अर्को हेरौँ फङ्सनल चेन्जेस। फङ्सन्सहरू के चेन्ज भयो? फङ्सनल चेन्जेसमा छ अहिले छ फ्यामिलीहरूमा ओपन एक्सप्रेसन अफ लभ एन्ड अफेक्सन। अहिलेको फ्यामिलीहरू पहिला जस्तो डोमिनेन्समा बस्ने फ्यामिली छैन, स्ट्रिक्ट नेचरमा बस्ने फ्यामिली छैन। अहिले चाहिँ ओपन एक्सप्रेसन छ, उनीहरू बोल्छ, हाँस्छ, बाहिर आउटिङहरू जान्छ, फ्यामिली डिनरहरू गर्छ, दिल्लगी हुन्छ। यो खालके हामी एक्सप्रेसन अथवा यो खालके चेन्जेस हामीले पाऊँ। पहिला त्यस्तो थिएन। पहिला त हामीले हेऱ्यो भने जस्तै सोसियल इन्टरेक्सनमा हामीले पढ्छ क्लास 11मा होइन, जब घरको बुहारी र घरको ससुरा एउटै रुममा बस्नुहुन्थेन, एउटै कोठामा, घरको बुहारीले जहिले पनि आफूलाई घुङ्गटले ढाक्नु पर्थ्यो, आई कन्ट्याक्ट बनाउनु पाउँथेन, आँखामा आँखा जुझाउनु पाउँथेन मेल मेम्बरहरूसँग। यो खालके थुप्रो प्रथाहरू फलो गर्थ्यो। अहिले त्यस्तो केही पनि छैन। अहिले एउटा ओपन खालको फ्यामिली हामीले पाउनु थालेको छ। यो सबै हो बिकज अफ एडुकेसन। मान्छे लिबरल भएको छ, मान्छे अहिले जब गर्ने बाहिरतिर घुम्ने भएको छ। अर्को छ यो अलिकति इम्पोर्टेन्ट छ याद गर्नु, फङ्सन्स अफ फ्यामिली जति पनि थियो पहिला अघि मैले भनिहालेँ सेल्फ सफिसियन्ट फ्यामिली थियो, सबै कुरो घरभित्रै पाउने, घरले नै गरिदिने थियो। अब चाहिँ फङ्सन्स अफ फ्यामिलीहरू चाहिँ कहाँ जाँदैछ सडेर टु सेकेन्डरी युनिट्स। भन्नुको मतलब फ्यामिलीलाई हामी जहिले पनि प्राइमेरी युनिट भनेर पढेको थियो क्लास 11मा। अब चाहिँ यो फङ्सन्सहरू जुन चाहिँ फ्यामिलीले गर्नु पर्थ्यो अब यो चाहिँ बाहिर गएर अरू सेकेन्डरी युनिट्सहरूले गरिदिँदैछ। इक्जाम्पल तिमीलाई अब एडुकेसन चाहियो घरमा बसेर हुँदैन, यु हेभ टु गो टु स्कुल। तिम्रो हेल्थ बिग्रियो घरमै बसेर इलाज गर्छु हुँदैन, हस्पिटल जानु पर्यो, डक्टरकोमा जानु पर्यो, नर्सिङ होम जानु पर्यो। रिक्रिएसनल भनेको टाइम पास एक्टिभिटी होइन, टाइम पास अल्छी लागेपछि तिमी घरमै बसिरहँदैन, यु गो टु मुभी, यु गो टु मल्स, घुम्नु जान्छौ, आउटिङ जान्छौ होइन, डिस्को जान्छौ, हेनतेन अरू थुप्रो छ, पिकनिकहरू जान्छौ। त्यसले गर्दा अब यो चिजहरू चाहिँ पहिला के थियो, जस्तै एडुकेसन घरभित्रै पाउँथ्यो, हेल्थ घरभित्रै हुन्थ्यो, रिक्रिएसन घरभित्रै हुन्थ्यो। यो चिजहरू चाहिँ अब फ्यामिलीदेखि बाहिर जाँदैछ। सबै कुरोको लागि हामी बाहिर डिपेन्ड गर्दैछ होइन। त्यसले गर्दाखेरि यो सबै कुराहरू जस्तै नानी हुर्काउने बढाउने काम पनि आजकल त बाहिर डिपेन्ड गर्छ, घरमा आया ल्याएर गर्छ, यस उनीहरूलाई प्री स्कुलमा हालेर गर्छ। यो एउटा इक्जाम्पल हो। त्यसले गर्दा बुझ्नुपर्ने चाहिँ कुरा के हो भने द फङ्सन्स अफ फ्यामिलिज जुन चाहिँ विच वाज डन बाई फ्यामिली बिफोर इज नाउ क्यारिड बाई सेकेन्डरी युनिट्स होइन। जुन चाहिँ फङ्सन्सहरू फ्यामिलिजमा पुरा हुन्थ्यो, फ्यामिलीले गर्ने काम चाहिँ अब फ्यामिलीदेखि बाहिर गएर अरूहरूले गरिदिँदैछ। अर्को छ अब चाहिँ लास्टको अघि हेरेको चिजलाई याद गर्नुपर्छ। पहिलाको फ्यामिली प्री ब्रिटिसको चाहिँ कस्तो थियो, प्रोडक्टिभ एन्ड कन्जम्पटिभ युनिट भनेको थियो। भन्नुको मतलब उनीहरूलाई जे चाहिन्छ उनीहरूले आफै प्रड्युस गर्थ्यो होइन। चामल खानु छ धान रोप्थ्यो होइन, के भन्छ सब्जी खानु छ सब्जी रोप्थ्यो, उमार्थ्यो, खान्थ्यो होइन। हेल्थ फेसिलिटी छ घरमै दबाई पानी भइहाल्थ्यो, नानीलाई पढ्नु छ घरमै पढाउने काम भइहाल्थ्यो, सबै कुरो घरभित्रै हुन्थ्यो। अब चाहिँ मोडर्न फ्यामिली चाहिँ अहिले के बनेको छ, दे हेभ बिकम ओन्ली अ कन्जम्पटिभ युनिट। खालि कन्ज्युम मात्रै गर्छ, प्रड्युस गर्दैन होइन। चिप्स चाहियो दोकानै जान्छ, कोक चाहियो दोकानै जान्छ होइन। हेल्थ बिग्रियो घरदेखि बाहिर जानु पर्यो, जे पनि तिमीलाई चिज चाहिन्छ घरदेखि बाहिर गएर किनेर ल्याउनु पर्यो, रेन्ट गरेर ल्याउनु पर्यो। त्यसले गर्दा अहिलेको फ्यामिलीहरू चाहिँ के भएको छ, एउटा कन्जम्पटिभ युनिट। र अब एन्डमा सबसे इम्पोर्टेन्ट चेन्ज चाहिँ हामीले के देख्छ, अहिलेको फ्यामिलीहरू चाहिँ दे आर नो लङ्गर सेल्फ सफिसियन्ट। अबको फ्यामिलीहरूलाई चाहिँ हामी दे आर नो, एकदमै ठुलो नो,
दे आर नो लङ्गर सेल्फ सफिसियन्ट, उनीहरू आफूमा भरपुर छैन। अब सबै कुरोको लागि उनीहरूले घरदेखि बाहिर डिपेन्ड गर्नुपर्छ। यो थियो तिमीहरूको लागि ओभरअल जोइन्ट फ्यामिली सिस्टम, के चेन्जेस भयो, कहिलेदेखि चेन्जेस भयो, योहरू चाहिँ तिमीहरूले याद गर्नुपर्छ। इम्पोर्टेन्ट पोइन्ट माथिदेखि ल्याइदिन्छु, टाइमलाइन राम्रोसँगले याद गर्नु, कुन चाहिँ टाइमको कुरा गर्दैछ। जस्तै हामीले फर्स्टमा क्यारेक्टरिस्टिक्स हेऱ्यौँ, त्यो चाहिँ त्यो प्री ब्रिटिसको, त्यहाँदेखि चेन्जेसहरू हेऱ्यौँ हामीले, चेन्ज हेऱ्यौँ ब्रिटिस एरा एन्ड पोस्ट ब्रिटिस एरा। र जब पनि जहिले पनि म चेन्ज भन्छु अथवा क्लास 12मा जब पनि तिमीलाई चेन्ज भन्ने कुरा आउँछ, चेन्ज इन कास्ट, चेन्ज इन रिलिजन, चेन्ज इन एडुकेसन, जब पनि चेन्ज भन्ने शब्द सुन्छौ, यहाँ यो टाइमलाइन तिम्रो दिमागमा यो टाइमलाइन हुनुपर्छ। यो टाइमलाइनको तिमीले चेन्ज जब पनि सुन्छौ, तिमीले यो पोर्सन याद गरिहाल्नु, ब्रिटिस एरा याद गरिहाल्नु, किनभने सबसे बेसी चेन्ज चाहिँ यहीँदेखि स्टार्ट भएको। तिमीलाई जब पनि तिमीलाई चेन्ज भन्छ, यो टाइम याद गरिहाल्नु, ब्रिटिस एरा र पोस्ट ब्रिटिस एरा। किनभने प्री ब्रिटिसमा चाहिँ त्यति बेसी चेन्जेस, मेजर चेन्जेसहरू हामीले देखेन जतिको चाहिँ ब्रिटिस टाइममा चेन्ज भयो र पोस्ट ब्रिटिस टाइममा चेन्ज भयो। र यो चाहिँ तिमीहरूको लागि जोइन्ट फ्यामिली सिस्टम। तिमीहरूले यो भिडियोलाई पजहरू गर्दै रिपिट गर्दै मजाले बुझ्ने कोसिस गर्नु, र तिमीहरूलाई पछि गएर हामी असाइनमेन्टहरू दिन्छ, क्वेसन एन्सरहरू सल्भ गर्नु दिन्छ, त्योहरू याद गर्नु। नोट्सहरू पनि तिमीहरूले यहाँबाट निकाल्नु सक्छ, र फर्दर इक्जाम्पलहरूको लागि चाहिँ तिमीहरूले आफ्नो किताबलाई रेफर गर्नुपर्छ। ओके, थ्याङ्क यू सो मच।